हेलो फ्रेंड्स, वेलकम टू सिटिभिटी सिभिल इन्जिनियर्स। आज हामी टिम्बर स्ट्रक्चरको डिजाइन अफ टिम्बर बीम हामी डिजाइन स्टेप्सलाई डिस्कस गर्छौँ। साथीहरू, हामीसँग डाटा गिभन हुन्छ जसमा चाहिँ एल स्पान और इफेक्टिभ स्पान दिएको हुन्छ, डब्लु वर्किङ लोड और डिजाइन लोड जुन चाहिँ बीमले क्यारी गर्छ, जस्तै डेड लोड भयो, लाइभ लोड भयो, एक्सेट्रा चाहिँ हामीलाई दिएको हुन्छ। त्यसै गरी हामीसँग दिएको हुन्छ सिग्मा बी भनेको पर्मिसिबल बेन्डिङ स्ट्रेस अफ द टिम्बर। त्यसपछि सिग्मा सिएन पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस नर्मल टु द ग्रेन और परपेन्डिकुलर टु द ग्रेन अफ द टिम्बर हुन्छ। त्यसै गरी हामीसँग दिएको हुन्छ टाउ पर्मिसिबल सियर स्ट्रेस, साथै डेल पर भनेको पर्मिसिबल डिफ्लेक्सन हामीलाई दिएको हुन्छ। र डेल पर भनेको पर्मिसिबल डिफ्लेक्सनको फर्मुला के हो भन्दाखेरि एल इफेक्टिभ बाई 360, जसमा चाहिँ बीमले के सपोर्ट गर्न सक्छ भन्दाखेरि रुफ कोभरिङ जस्तै चाहिँ ब्रिटल मटेरियल्सबाट बनेको टाइल्स भयो, अस्बेस्टस भयो, एक्सेट्रा चाहिँ क्यारी गरेको हुन सक्छ। त्यसै गरी ई भनेको मोडुलस अफ इलास्टिसिटी जुन चाहिँ हामीलाई थाहा छ कन्स्ट्यान्ट। त्यसै गरी हामीलाई डिजाइन स्टेप गर्दाखेरि सबसे पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि फाइन्डिङ इफेक्टिभ स्पान और एल इफेक्टिभ इज इक्वल्स टु स्पान प्लस वाल और सपोर्ट थिकनेस। त्यसपछि सेकेन्ड स्टेपमा हामीले के गर्छौँ, क्यालकुलेट द म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीले क्यालकुलेट गर्नको लागि डब्लु एल इफेक्टिभ स्क्वायर बाई 8 UDL को लागि र डब्लु एल इफेक्टिभ बाई 4 पोइन्ट लोड एट द सेन्टर अफ द बीम को लागि हामी युज गर्छौँ। यो फर्मुला युज गरेर हामी के गर्छौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट हामी निकाल्छौँ। साथैहरू, बेन्डिङ मोमेन्ट निकालिसकेपछि हामी के गर्छौँ, मोमेन्ट अफ रेजिस्टेन्स एमआर निकाल्छौँ। एमआर को फर्मुला के हो, सिग्मा बी इन्टु जेड। सिग्मा बीमा चाहिँ हामीलाई दिएको छ पर्मिसिबल बेन्डिङ स्ट्रेस अफ द टिम्बर र जेड भनेको सेक्सन मोडुलस। अब सेक्सन के भन्छ भन्दाखेरि रेक्टेङ्गुलर हुनसक्छ, स्क्वायर हुनसक्छ, सर्कुलर हुनसक्छ र सबैको लागि चाहिँ फरक हुन जान्छ। खास गरेर हामी चाहिँ रेक्टेङ्गुलरलाई आज डिस्कस गर्छौँ। कम्पेयरिङ हामी के गर्छौँ, एमबी विथ एमआर मोमेन्ट अफ रेजिस्टेन्सलाई बेन्डिङ मोमेन्टसँग हामी इक्वेट गर्छौँ। कम्पेयर के छ, इक्वेट गरेपछि हामीलाई के हुन्छ, एउटा जेड भनेको सेक्सन मोडुलस हामी त्यसबाट हामी क्यालकुलेट गर्छौँ। जस्तै चाहिँ एमआर इज इक्वल्स टु एमबी भयो भने एमआर एमबी भनेको चाहिँ हामीलाई सर्टेन भ्यालु हुन्छ हैन, किलोन्युटन मिटरमा अथवा न्युटन एमएममा हामीलाई हुन्छ। र त्यसै गरी हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स एमआर भनेको सिग्मा बी इन्टु जेड हो भने दुईटैलाई इक्वेट गर्छौँ भने हामीलाई जेड इज इक्वल्स टु बेन्डिङ मोमेन्ट अपन सिग्मा बी आउँछ। अब सेक्सन मोडुलस यदि बी विड्थ भएको र डी ओभरअल डेप्थ भएको चाहिँ एउटा रेक्टेङ्गुलर सेक्सन अफ द बीम छ भने जेड इज इक्वल्स टु के हुन जान्छ, बीडी क्युब बाई 12 बाई डी बाई 2। यो चाहिँ वाइ भनेको हामीलाई न्युट्रल एक्सिसबाट चाहिँ कति डिस्टेन्समा छ भनेर, र यो चाहिँ के भयो भन्दाखेरि बीडी क्युब बाई 12 हाम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया भइहाल्यो। र यसलाई चाहिँ हामी सोल्भ गर्दाखेरि बीडी स्क्वायर बाई 6 आउँछ र जसमा चाहिँ हामी बी को भ्यालु के गर्छौँ, डी बाई 2 लिन्छौँ। डी बाई बी को रेसियो चाहिँ 2 हुन आउँछ र जसमा चाहिँ हामीले के टेक गर्छौँ भन्दाखेरि नोट मोर देन 3 भन्दा बढी हामी टेक गर्दैनौँ डिजाइन अफ टिम्बर बीममा। त्यसपछि हाम्रो नेक्स्ट स्टेप के हुन जान्छ भन्दाखेरि अब यसबाट हामी फाइन्ड बी गर्छौँ र डी पनि गर्छौँ र त्यसलाई चाहिँ बी र डी ठिक छ कि छैन हामी त्यसको लागि के गर्छौँ, चेक गर्छौँ। चेक गर्नको लागि हामीसँग कन्डिसन के छ, बी इज नट लेस देन 50 mm और बी इज नट लेस देन स्पान बाई 50 और बी इज नट लेस देन डी बाई 3। यो तीनटा कन्डिसन यदि सेटिस्फाई गरिरहेको छ भने हामी के गर्छौँ, यो कन्डिसनहरूलाई सेटिस्फाई गरेकोलाई हामी प्रोभाइड गर्छौँ बी को रूपमा। हामीले विड्थ अफ द बीम हामी प्रोभाइड गरिसक्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि ओभरअल डेप्थ अफ द बीम हामी प्रोभाइड गर्छौँ। हामी जुन क्यालकुलेट गरेको छौँ 300 mm अथवा 30 सेन्टिमिटर भन्दा बढी आयो भने
त्यसलाई हामी के गर्छौँ K3 फ्याक्टर फर्म फ्याक्टर हामी क्याल्कुलेट गर्छौँ त्यसको लागि K3 फ्याक्टर क्याल्कुलेट गर्नको लागि हामीसँग फर्मुला छ K3 = 0.81 इन्टु d स्क्वायर प्लस 89,400 डिभाइडेड बाई d स्क्वायर प्लस 55,000 र यसबाट चाहिँ हामी d लाई चाहिँ mm मा हामी यसमा पुट गरेका हुन्छौँ र यसबाट चाहिँ सर्टेन कन्स्ट्यान्टको भ्यालु आउँछ र त्यसबाट चाहिँ हामी मोडिफाइड पर्मिसिबल बेन्डिङ स्ट्रेस सिग्मा ड्यास b निकाल्छौँ जसमा चाहिँ K3 इन्टु हामीलाई दिएको चाहिँ पर्मिसिबल बेन्डिङ स्ट्रेस अफ द टिम्बरलाई हामी मल्टिप्लाई गरेपछि हामीलाई एउटा सर्टेन भ्यालु सिग्मा ड्यास बी आउँछ र त्यो सिग्मा ड्यास बी लाई फेरि हामी के गर्छौँ मोमेन्ट अफ रेजिस्टेन्स निकाल्छौँ एमआर = सिग्मा ड्यास बी इन्टु जेड भयो अब यसको लागि त त्यसो भए हामीलाई सेक्सन मोडुलस पनि छुट्टै निकाल्नु पर्ने हुन्छ यदि हामीलाई डी चाहिँ ग्रेटर देन 300 mm आयो भने हामी के गर्छौँ फेरि अब सेक्सन मोडुलस हामी निकाल्छौँ र सेम प्रोसिडर हामी के गर्छौँ भन्दाखेरि जेड = बेन्डिङ मोमेन्ट डिभाइडेड बाई सिग्मा ड्यास बी जुन चाहिँ हामीले पहिला जुन क्याल्कुलेट गरिसकेका छौँ बेन्डिङ मोमेन्ट त्यो डिभाइडेड बाई मोडिफाइड बेन्डिङ मोमेन्ट स्ट्रेस बेन्डिङ स्ट्रेस पर्मिसिबल बेन्डिङ स्ट्रेसले हामी चाहिँ के गर्छौँ डिभाइड गर्छौँ जसबाट चाहिँ एउटा सर्टेन भ्यालु आउँछ र त्यो भ्यालुलाई हामी के गर्छौँ कम्पेयर गर्छौँ BD²/6 किनभने जेड को फर्मुला के हो BD²/6 के को लागि रेक्टेंगुलर बीमको लागि अब त्यसलाई चाहिँ हामी के गर्छौँ b हामी क्याल्कुलेट पहिला नै जसरी गरेका थियौँ b = d/2 हामी टेक गर्छौँ जुन चाहिँ नोट मोर देन 3 हामी राख्छौँ d/b को रेसियो र त्यसबाट हामी b र d फाइन्ड भ्यालु आउँछ र b को भ्यालु पनि के हुन्छ करेक्ट आउँछ र त्यो दुईटालाई हामी के गर्छौँ भन्दाखेरि चेक नगरिकन पनि हामी डाइरेक्ट चाहिँ फर्दर सियर बियरिङ डिफ्लेक्सनको लागि हामी के गर्छौँ युज गर्छौँ नेक्स्ट स्टेपमा साथीहरु हामी के गर्छौँ चेकिङ फर सियरको लागि हामी गर्दाखेरि म्याक्सिमम सियर फोर्स हामी निकाल्छौँ जुन चाहिँ युडिएल को लागि म्याक्सिमम सियर फोर्स v भनेको w * l/2 - d हुन्छ अथवा wL/2 - w * d गर्छौँ जुन चाहिँ d भनेको ओभरअल डेप्थ भ्यालु जुन चाहिँ हामीले भर्खर क्याल्कुलेट गर्यौं र l भनेको चाहिँ हामी जुन l इफेक्टिभ जुन निकाले हुन्छौं त्यही l हुन्छ त्यसैगरी हामीलाई यदि पोइन्ट लोड एट द सेन्टर भयो भने शियर फोर्स को भ्यालु चाहिँ म्याक्सिमम शियर फोर्स को भ्यालु w/2 हुन्छ र त्यसैगरी पोइन्ट लोड को लागि एट x डिस्टेन्स फ्रम द सपोर्ट भनेको v = 10 * w * l - x * dx/d² अपॉन 9 * l * 2 - x/d² हुन्छ यल भनेको चाहिँ हाम्रो जुन लेन्थ जुन दिया हुन्छ इफेक्टिभ लेन्थ हामी निकाले हुन्छ त्यही लेन्थ हामी युज गर्छौं त्यसपछि हामीलाई क्याल्कुलेटिङ शियर स्ट्रेस टाउ म्याक्स हामी क्याल्कुलेट गर्छौं टाउ म्याक्स को लागि हामीसँग फर्मुला छ टाउ म्याक्स = 1.5 * v/b * d र त्यसपछि हामी के गर्छौं टाउ म्याक्स निकालेपछि हामीलाई जुन टाउ पर दिया छ परमिसिबल केस भन्दाखेरि शियर स्ट्रेस जुन दिया छ त्यससँग हामी के गर्छौं कम्पेयर गर्छौं र चेक गर्छौं कि यो चाहिँ कन्डिसन सटिस्फाई छ कि छैन यदि टाउ म्याक्स इज लेस देन इक्वल टु टाउ परमिसिबल भयो भने यो चाहिँ के भयो कन्डिसन सटिस्फाई भयो र ओके भयो यदि ओके छैन भने हामीले के गर्छौं बी अथवा डी लाई हामी फेरि के गर्छौं अफ द सेक्सन लाई हामी इन्क्रिज गर्छौं र इन्क्रिज गरेपछि हामी के गर्छौं चेकिङ फर सियरिङ पछि चेकिङ फर बियरिङ गर्छौं चेकिङ फर बियरिङ मा हामीलाई calculate the maximum reaction at middle of the support जुन सपोर्ट जुन बीम जुन दुईटै सपोर्ट मा राख्या हुन्छ त्यसको चाहिँ मिडल मा कति रिएक्सन पर्छ त यो लोडले गर्दा जुन चाहिँ बीमले चाहिँ लोड प्रोवाइड गरिरहेछ दुईटै सपोर्टमा त्यसको चाहिँ हामी के गर्छौं रिएक्सन निकाल्छौं जसमा चाहिँ हामीलाई युडिएल को लागि r = wL/2 हुन्छ त्यसैगरी पोइन्ट लोड यदि छ भने w/2 अनि त्यसपछि हामी के गर्छौं बियरिङ स्ट्रेस लाई क्याल्कुलेट गर्छौं एक्चुअल बियरिङ स्ट्रेस कति लाग्यो त सिग्मा c = r/a भनेको रिएक्सन जुन हामी लोडले गर्दा जुन प्रोवाइड गरे हुन्छ त्यो जुन क्याल्कुलेट गरेको हुन्छौं हामी र त्यो डिवाइडेड बाइ a कति एरियाले टच गरेको छ सपोर्टलाई त्यो एरिया मात्रै हामी के गर्छौं निकाल्छौं जसमा चाहिँ r के भन्छ सिग्मा c = r/b * t
जसमा चाहिँ बी के हो भन्दाखेरि विड्थ अफ द बीम एट सपोर्ट र टी हो थिकनेस अफ द बियरिङ वल अथवा सपोर्ट। त्यसपछि चेकिङ सिग्मा सीई विथ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस नर्मल टु द ग्रेन। अब सिग्मा सीएन को भ्यालु हामीलाई दिएको हुन्छ र त्यसबाट हामी के गर्छौँ भन्दाखेरि सिग्मा सीईलाई चेक गर्छौँ। यदि सिग्मा सीई इज लेस देन इक्वल टु सिग्मा सीएन भयो भने देन इट इज ओके, कन्डिसन सेटिस्फाइड भयो। र यदि ओके छैन भने हामी बी अथवा टीलाई के गर्छौँ इन्क्रिज गर्छौँ, म्याक्सिमम हामीले टीलाई इन्क्रिज गर्छौँ। र त्यसपछि हामीलाई चेकिङ फर डिफ्लेक्सन रहेको छ। डिफ्लेक्सन त्यो जुन हामी जुन लोड एप्लाइड गरेका हुन्छौँ बीममा जुन लोड हुन्छ त्यो लोडले गर्दा चाहिँ कति डिफ्लेक्ट भयो बीम, त्यसलाई चाहिँ हामी क्याल्कुलेट गर्नको लागि सबसे पहिला म्याक्सिमम डिफ्लेक्सन अफ द बीम जुन चाहिँ हामीले सोम अथवा मोस भन्ने स्ट्रेन्थ अफ मटेरियल अथवा मेकानिक्स अफ स्ट्रक्चर भन्ने हामी के छ भन्दाखेरि मा पढिसकेका छौँ। डेल्टा म्याक्स इज इक्वल्स टु 5 इन्टु डब्लु इन्टु एल पावर 4 बाई 384 EI फोर युडिएलको लागि। र यदि डेल्टा म्याक्स इज इक्वल्स टु डब्लुएल क्युब बाई 48 EI हामी के गर्छौँ भन्दाखेरि पोइन्ट लोड एट द सेन्टरको लागि हामी युज गर्छौँ। त्यसमा चाहिँ आई इज इक्वल्स टु बिडी क्युब बाई 12 यल हामीलाई छँदैछ, ई मोडल्स अफ इलास्टिसिटी पनि हामीलाई दिएकै हुन्छ। यसरी हामी के गर्छौँ डिफ्लेक्सनलाई क्याल्कुलेट गर्छौँ। हामीले जुन डिफ्लेक्सन क्याल्कुलेट गरेको छौँ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ अब जुन हामीलाई पर्मिसिबल अथवा एलाउएबल डिफ्लेक्सन छ त्यसलाई पनि क्याल्कुलेट गर्नुपर्छ। यसमा जुन लोड जुन लागेको हुन्छ नि त्यो हामी जुन अघि जुन डिफ्लेक्सनको लागि फर्मुला युज गर्यो डेल्टा म्याक्स इज इक्वल्स टु डब्लुएल पावर 4 बाई 5 इन्टु डब्लुएल पावर 4 बाई 384 EI, जसमा चाहिँ युडिएलको लागि र पोइन्ट लोडको लागि डब्लुएल क्युब बाई 48 EI जुन हामी युज गर्यौँ। त्यसमा चाहिँ हामीले सबसे पहिला के निकाल्नुपर्छ भन्दाखेरि अब वेट निकाल्नु पर्ने हुन्छ। त्यो जुन वेट जुन हामीलाई के छ भन्दाखेरि वेटलाई क्याल्कुलेट गर्दाखेरि 2 इन्टु डेड लोड प्लस 3/4 इन्टु लाइभ लोड यो चाहिँ फर्मुला लगाएर हामी वेट निकाल्छौँ र त्यसपछि हामी के गर्छौँ डिफ्लेक्सन निकाल्छौँ। र त्यसपछि हामी के गर्छौँ डेल परलाई कम्पेयर गर्छौँ डेल म्याक्स लिएर। डेल म्याक्स इज लेस देन इक्वल टु डेल पर भयो भने अथवा डेल्टा म्याक्स इज लेस देन इक्वल टु डेल पर भयो भने कन्डिसन इज ओके सेटिस्फाइड भयो। यदि छैन भने हामीले के गर्छौँ भन्दाखेरि बी अथवा मोमेन्ट अफ भ्यालु अफ मोमेन्ट अफ इनर्सियालाई हामी इन्क्रिज गर्छौँ, जसको लागि हामीलाई बी अथवा डीलाई इन्क्रिज गर्नुपर्ने हुन्छ। र फाइनली हामी के गर्छौँ भन्दाखेरि फाइनली हामीले साइज अफ द बीम समेरी चाहिँ हामी के गर्छौँ बनाउँछौँ। समेरीमा हामीलाई जति पनि हामीले भ्यालु चाहिँ क्याल्कुलेट गरेछौँ र जति पनि हामीले चेक गरेर जुन चाहिँ भ्यालुलाई के छ भन्दाखेरि कन्डिसनलाई सेटिस्फाइड गराएर जुन हामी भ्यालु चाहिँ क्याल्कुलेट गरेछौँ त्यो जम्मै भ्यालुलाई हामी के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ सर लेख्नुपर्ने हुन्छ। अब जस्तै साइज अफ बीम छ हामी निकालेका हुन्छौँ, त्यसपछि हामीले निकालेका हुन्छौँ म्याक्सिमम सियर स्ट्रेस टाउ म्याक्स, त्यसपछि हामीले निकालेका छौँ बियरिङ हैन बियरिङ स्ट्रेस सिग्मा सी निकालेका छौँ, त्यसपछि म्याक्सिमम डिफ्लेक्सन डेल्टा म्याक्स यो जुन हामी जति पनि भ्यालु निकालेका हुन्छौँ क्याल्कुलेट गरेका हुन्छौँ त्यो जम्मै भ्यालुलाई हामी लेखिदिने गर्छौँ। र यसै गरी चाहिँ हामीले के गर्छौँ डिजाइन अफ बीम गर्छौँ इन टिम्बर स्ट्रक्चर। थ्याङ्क्स फर वाचिङ द भिडियो। ह्याभ अ नाइस डे।